नमस्कार, म सरोज खड्का। आज हामी फेरि विशेष परिस्थितिले गर्दाखेरि साप्ताहिक कार्यक्रम र दैनिकमा ल्याएका छौँ। यो जनसरकार कार्यक्रम माई टिभीबाट प्रसारण हुँदै आएको एउटा लोकप्रिय कार्यक्रम जनसरकारमा हामी सम्पूर्ण दर्शकवर्गलाई स्वागत गर्छु। दर्शकहरू, अहिले देशमा एउटा राजनीतिक दुर्घटना भएको छ। 2/3 हाराहारीमा रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले संसदलाई विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरेको अवस्था छ। त्यसको प्रतिवाद अथवा त्यसको विरोधमा उनकै पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको आधाभन्दा ठुलो हिस्सा विरोधमा छ र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि विरोधमा सडकमा उत्रिएको स्थिति छ। त्योभन्दा अगावै प्रधानमन्त्रीको असंवैधानिक कदमको तत्काल प्रतिवाद गर्न सडकमा उत्रिएको भनेको तेस्रो ठुलो पार्टी जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टीले नियमित राष्ट्रव्यापी रूपमा आन्दोलन गर्दै आएको छ, सडक प्रदर्शन गर्दै आएको छ, असंवैधानिक कदमको विरुद्ध सङ्घर्ष गर्दै आएको छ र असंवैधानिक कदम सच्चिनुपर्छ भन्ने उहाँहरूको माग रहँदै आएको छ। र यही सन्दर्भलाई जोड्दै मैले आज हाम्रो जनता समाजवादी पार्टीका युवा नेता केन्द्रीय सदस्य शशि गौर मियालाई मैले स्टुडियोमा निम्त्याएको छु र उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। हामीसँग उहाँले यसै सन्दर्भ यसै क्षेत्रमा रहेर उहाँहरूले गर्नुभएको आन्दोलन र त्यसको औचित्य र भावी राजनीतिक विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। शशीजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। शशीजी, अहिले भर्खरै भनौँ न, भर्खर त भन्नु मिल्दैन होला, अलिकति हप्ता बितिसक्यो, वर्तमान प्रधानमन्त्रीले संविधान विघटन गरिदिनु भयो अनि मध्यावधि निर्वाचन घोषणा गरिदिनु भयो। अब यसको विरोधमा तपाईँहरू सडकमा हुनुहुन्छ, त्यो किन विरोध गर्नु परिरहेको होला? उनको संवैधानिक अधिकार त होला नि त? होइन, हामीले सम्पूर्ण नेपाली जनतालाई र नेपाली जनताको मनमा एउटा ठुलो प्रश्न के उठेको छ भने नेपाली जनताले 5 वर्षको लागि आफ्नो प्रतिनिधिलाई मत दिएर पठाएको र ती नेपाली जनताहरूले के भनेका थिए भने तपाईहरूलाई 5 वर्षको निमित्त हामीले जिताएर पठाउँदैछौँ, त्यो बिचमा तिमीहरू नआऊ है भोट माग्न। आउने हो भने 5 वर्षपछि फर्केर आऊ। नेपाली जनताको मनमा उठेको प्रश्न यो हो। अर्को कुरा के छ भने नेपालको संविधान 72 साल असोजको 3 गते जारी गरियो। त्यो जारी गर्ने नेपाली काङ्ग्रेस, एमाले र माओवादी 3 दलका त्यति बेला चाहिँ बहुमत थियो। हामीले रोक्दा रोक्दै पनि, किनभने हाम्रो देशको जुन भौगोलिकता छ, हाम्रो देशको जुन सांस्कृतिक छ, भाषा छ, पोसाक छ, हाम्रो के भनाइ थियो त्यति बेला भने हतारमा संविधान जारी नगरियोस्। एउटा चाहिँ सहमति र सहकार्यको आधारमा सम्पूर्ण नेपाली जनतालाई, हिमाल, पहाड, तराई, मधेसलाई समेट्ने गरी, नेपाली जनताको मन छुने गरी संविधान जारी हुनुपर्छ भनेर हाम्रो र राम्रो हो, हाम्रो पनि महसुस होस् र राम्रो पनि होस्, त्यसको असर चाहिँ धेरै पछिसम्म पर्छ भनेर। तर चाहिँ हाम्रो कुराहरू यी 3 पार्टी नमानेर बल जबरदस्ती सम्पूर्ण नेपाली जनतालाई अवगत म गराउन चाहन्छु। जुन दिन नेपालको संविधान जारी गर्यो त्यो दिन चाहिँ यही वीरगञ्जमा मात्र होइन, सम्पूर्ण लगभग आधी देशमा चाहिँ त्यो दिन विरोध प्रदर्शन भएको हो। आधा भूगोलमा तपाईँको विरोध भएको थियो। धेरै जसो ठाउँमा गोली पनि चलेका थिए, धेरै ठाउँमा यही वीरगञ्जमा एकजना शहीद पनि भएका थिए। अब हाम्रो प्रश्न के छ भने जसले संविधान जारी गर्यो
ती दलले चाहिँ अहिले संविधान मानेको अवस्था हामीले देखिएन। अहिले जुन दफा लगाएर प्रधानमन्त्रीजीले क्याबिनेटबाट निर्णय गर्नुभयो र त्यो निर्णय चाहिँ राष्ट्रपति समक्ष जाँदाखेरि राष्ट्रपतिले एउटा त तपाईँको ठुलो गल्ती चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, जुन संविधानमा अधिकारै नभएको अधिकार प्रयोग गरेर जुन सिफारिस गर्नुभयो राष्ट्रपति समक्ष, त्यहाँ राष्ट्रपतिजीले पनि भुल के गर्नु भने उहाँले के गर्नु पर्थ्यो भने कानुनविदहरूलाई बोलाएर जुन 76 को दफा लगाएर उहाँले चाहिँ पठाउनु भयो क्याबिनेटबाट। 76 को दफामा के छ, 76 प्रतिनिधि सभा भङ्ग गर्ने राइट छ कि छैन, त्यसको व्याख्या नै नगरेर जस्तोको त्यस्तो चाहिँ राष्ट्रपतिले चाहिँ पनि सिफारिस गरेर पठाइदिनु भयो। हाम्रो कुरा के छ भने यो देश अहिले सङ्क्रमणकाल अवस्थामा गइराखेको छ। एक हाम्रो सवाल र नेपाली जनताको प्रश्न के छ भने आखिर सङ्क्रमणकाल कसले ल्याइदिएको हो त? एउटा ठुलो पार्टी जुन धाराहारी 2/3 बहुमतको नजिक गएको पार्टी आफ्नै कुर्सीको भागभण्डामा आफै लडाइँमा, यो लडाइँमा घरको लडाइँ सडकमा ल्याएर देशलाई अहिले यत्रो ठुलो सङ्कटमा पारिदिने अधिकार यो संविधान दिएको हो त? नेपाली जनताको यो चाहना हो त? हाम्रो चाहना र के हो भने देश चाहिँ विधि र प्रक्रियामा चल्ने हो। हामीले संविधान नमाने पनि जुन आधी संविधान त हामी मानेकै हो नि, त्यो संविधानमा जुन अधिकार छैन प्रधानमन्त्रीजीलाई, त्यो अधिकार प्रयोग गरेर जुन गैर संवैधानिक र लोकतन्त्रको विरुद्धमा, गणतन्त्रको विरुद्धमा र संघीयता नै समाप्त गर्ने जुन खेल गर्नुभएका छन्, ती चाहिँ त्यो कदमलाई हामीले सच्याउनु पर्छ। प्रधानमन्त्रीजीले, राष्ट्रपतिजीले र नेपाली जनताको पनि त्यही चाहना हो। त्यो सच्याएर जुन राजा महेन्द्रले मैले निवेदन गरौँ 2017 साल पुसको 3 गते जुन राजा महेन्द्रले नेपाली जनता, नेपाली राजनीतिक माथि जुन कु गर्नुभयो, सेम त्यसैको अहिले चाहिँ पुसको 5 गते जुन हाम्रो देशको प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले जुन कदम चाल्नु भएको छ, यो देशमा चाहिँ राजा महेन्द्रको शैलीमा उहाँले कु गर्दै अगाडि बढ्नु भएको छ, त्यो सच्नुपर्छ। त्यो गैर संवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश चाहिँ लाद्ने प्रयास उहाँले जुन गर्नुभएको छ, त्यसको हामी विरोध गरिराखेका छौँ। एउटा कुरा, उन त राजा महेन्द्र उनी राजा थिए, यिनी त जननिर्वाचित प्रधानमन्त्री हुन् नि त, हैन? जननिर्वाचित प्रधानमन्त्रीलाई आफूलाई अप्ठ्यारो पर्दा जनमत लिन जान्छु भनेर उहाँले घोषणा गर्न नपाउने होइन। आफूलाई तपाईँको कसरी अप्ठ्यारो पर्यो भने त्यो चाहिँ उहाँको पार्टीको द्वन्द्व हो। नेपाली जनता प्रधानमन्त्रीलाई पार्टी कलह हो, नेपाली जनताले या जनता समाजवादी पार्टीले प्रधानमन्त्रीलाई एउटै हामीले पटक पटक आग्रह के गरेका थियौँ भने तपाईँ संविधान संशोधन गरेर जुन छुटेका कुराहरू छन्, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिमका केही कुराहरू, समावेशी समानुपातिका कुराहरू जुन समेट्न सकिएको छैन, त्यो तपाईँ 2/3 को बहुमत तपाईँसँग छ, संविधान संशोधन गरिदिनुहोस्। हामीले कहिले पनि उहाँलाई घेराबन्दी गरेको होइनौँ, हामीले कामै नगर्ने दिएको पनि होइन, तपाईँ काम गर्नुहोस्, तर हाम्रो चाहिँ जुन अधिकारहरूबाट वञ्चित गरिएको छ त्यो संविधानमा समेटेर ल्याइदिनुहोस्। उहाँको आन्तरिक किचलोले गर्दाखेरि के सम्पूर्ण 3 करोड नेपाली जनतालाई दुःख दिन मिल्छ? एउटा प्रधानमन्त्री ठुलो हो कि नेपाली जनता ठुलो हो? जनता ठुलो हो भने उहाँले चाहिँ आफ्नो कुरा चाहिँ टुडी खेलमा उभेर प्रधानमन्त्रीजीले नेपाली जनतालाई भन्नु पर्थ्यो कि मेरो पार्टीको प्रचण्डले, केपी ओलीले, झलनाथ खनालले मलाई काम गर्न दिइराखेको छैन, यसको फैसला कसरी हुने हो? नेपाली जनतासँग उहाँले प्रश्न गर्नुपर्ने थियो कि नाताकि आफू 2 दाजुभाइ लडेर चाहिँ तपाईँको देशको सारा चाहिँ संरचना भत्काइदिने, सारा नेपाली जनताले आगोमा फाल्दिने आफ्नो कुर्सीको लडाइँमा, त्यति बेला यदि काम गर्न दिएन भने यो देशको माया र ममता भएको भए प्रधानमन्त्रीजीले राजीनामा दिएर आफ्नै पार्टीको कसैले प्रधानमन्त्री बनाउन सक्नु पर्थ्यो नि त। त्यो पनि नगर्ने, बाटो त खोलिदिनु पर्थ्यो नि त। त्यो उहाँको आन्तरिक लडाइँ हो।
त्यो उहाँको आन्तरिक लडाइँले कसले अधिकार दियो, कुन संविधानले दियो, कुन संविधानको दफाले उहाँलाई अधिकार दियो। त्यसले गर्दा उहाँको कदम राजा महेन्द्रको कदम हो, त्यो सचिनु पर्दछ र जनता समाजवादी पार्टीको यो अडान छ, माग छ। उहाँ त प्रधानमन्त्री केपी शर्मा ओली भनेको त अहिलेको समयमा त सबभन्दा प्रखर सबभन्दा ठुलो राष्ट्रवादी नेता हैन। मित्र राष्ट्र भारतसँग नि उहाँले जोरी खोज्नुभयो हैन, र अब त्यहीँबाट उहाँ अलिकति ठुलै मान्छे हो, राष्ट्रवादी नेता हो भनेको। राष्ट्रवाद भनेको छिमेकीसँग खोज्नु नै राष्ट्रवाद हो कि जनताका भोकाका पेट, रोगीका औषधि, नाङ्गाका कपडा, घरबारमिनको घर, त्यो पनि राष्ट्रवाद होला नि त। सबभन्दा ठुलो राष्ट्रवादको परिभाषा चाहिँ तपाईको भारतलाई गाली दिएर या कुनै राजनीतिक पार्टीलाई या कुनै देशलाई गाली दिएर या कुनै कुना कब्जामा बसेका कुनै समुदायको व्यक्तिलाई गाली दिएर राष्ट्रवाद मान्छेमा हुँदैन, राष्ट्रियता हुँदैन। सरकारको काम हो राष्ट्रवाद त्यही व्यक्तिमा हुन्छ जसले घाँस बाँस कपासको व्यवस्था गर्न जान्नु पर्दछ। इमानदारीका कुरा गर्ने हो भने अहिले नेपाली जनता हातमा कटोरा लिएर सडकमा उभिने अवस्था छ। तपाईको 10 महिनाको लकडाउन, कोरोनाको महामारी, कोरोना जस्तो महामारीमा यो संविधानमा लेखेको छ तपाईको महामारी आइसकेपछि त्यसको सम्पूर्ण रेखदेख उपचारको जिम्मेवारी राज्यको हुन्छ। हामी सम्पूर्ण नेपाली जनताले एउटा प्रश्न उठाउन चाहन्छु जनता पार्टीको केन्द्रीय सदस्यको हैसियतले, के यो महामारीमा हाम्रो राज्यको कहीँ उपस्थिति थियो, सरकारको कहीँ उपस्थिति थियो? तपाईको सरकारले निर्णय गर्दछ पीसीआर टेस्ट गर्नलाई 5000 रुपैयाँ तिर्नुपर्छ, लाज लाग्नुपर्छ। हाम्रो देशको सरकारले, हाम्रो देशको प्रधानमन्त्रीले। एउटा यहाँ जोडेँ, यही तपाईँकै प्रश्नमा मैले जोड्छु। काठमाडौँबाट हाम्रा तराईका मजदुरहरू बाँस र घाँस गुमाएपछि पैदल हिँडे। पत्रकारहरूले त्यो टेलिभिजनमा पत्रपत्रिकामा छापे। प्रधानमन्त्रीले के भन्नुभयो भने त्यहाँ पुलिस पुगेको छैन, सरकार पुगेको छैन, पत्रकार चाहिँ किन पुग्छ त्यो मजदुरहरूको फोटो खिच्न भनेर उहाँले त्यसरी कमेन्ट गर्नुभयो। त्यहाँ उहाँको राष्ट्रियता कता गयो? त्यो भोकको पेट, नाङ्गो खुट्टा, यो एउटा चैतको धुपमा सडकमा हिँडाएको मजदुरको विषयमा त प्रधानमन्त्रीले नबोलेर पत्रकारलाई गाली गर्नुभयो। उहाँको चाहिँ जति कुराहरू महामारीमा आएको छ, तपाईको पत्रकारको एउटा आफ्नो धर्म हुन्छ। जहाँ कोही पुग्या हुँदैन त्यहाँ पत्रकारको धर्म हुन्छ पुगेर शोषित पीडित उत्पीडनमा परेका व्यक्तिहरूको कुराहरू चाहिँ आम नागरिक समाजमा राखिदिने धर्म चाहिँ पत्रकारले गरेको हो। र त्यति बेला पनि त्यतिखेर चाहिँ पत्रकारहरू नपुगेको भए ती कुराहरू नेपाली जनताको अगाडि कसरी जान्थ्यो? उजागर हुनुहुन्थेन। उजागर कसले गरिदिने? त्यो पत्रकारले त्यति बेला आफ्नो धर्म निर्वाह गरेको हो। तर प्रधानमन्त्रीजीले आफ्नो देशको नागरिक चाहिँ औषधि नपाएर, खाना नपाएर, तपाईको आफ्नो घरमा एक छाक उसको बच्चाहरू रोएको हामी हेरिराखेका छौँ, त्यसलाई खाना दिनु सट्टामा उले हाम्रो देशको प्रधानमन्त्री चाहिँ हात उठाइदिनु भयो। नम्बर 1। अर्को दुःखद पक्ष के छ भने यो नेपाली जनताले प्रधानमन्त्रीजीसँग मात्र केपी ओलीजीसँग होइन, यो प्रश्न चाहिँ उहाँको पार्टीको अर्को नेता प्रचण्डजीसँग, माधव नेपालसँग, झलनाथ खनालसँग, यो सबसँग नेपाली जनताले हिसाब किताब गर्दछ। किनभने त्यतिखेर अहिले उहाँहरू अलग हुनुभएको छ एकछिनको लागि, त्यति बेला उहाँहरू सँगै हुनुहुन्थ्यो, त्यति बेला उहाँहरूको पनि वक्तव्य आएको अवस्था थिएन। आज चाहिँ रातोरात प्रचण्डजी र माधव नेपाल र झलनाथ खनालले निर्वाचन आयोग अगाडि गएर चाहिँ बीच बाटोमा स्ट्राइक गर्नुहुन्छ भने त्यति बेला मान्छेहरू चाहिँ भोकै मर्दाखेरि औषधि नपाएर मान्छेहरू मर्दाखेरि सडकमा आउनु पर्ने थियो कि थिएन? अहिले काठमाडौँमा किसानहरू चाहिँ मरिराखेको छ। हिजो एकजना किसानले चाहिँ जसको 13 करोड रुपैयाँ चाहिँ बाँकी छ मिलवाला कहाँ, त्यो किसानको मृत्यु भएको छ। त्यतिखेर चाहिँ उहाँहरू उस बाटोमा किन जानु भएन? त्यसले गर्दाखेरि यो कम्युनिस्ट पार्टीको चाहिँ नाङ्गो नाच भइराखेको छ। यो देशलाई फेरि कहीँ बन्धक राख्ने षड्यन्त्र भएको छ।
यो देशमा 62-63 र नेपाली जनता, मधेसी जनता, आदिवासी जनजाति, मुस्लिम विभिन्न कालखण्डमा जुन आन्दोलन गरेर उपलब्धिहरू ल्याएका छन्, संघीयता जस्तो उपलब्धि, स्थानीय सरकार जस्तो उपलब्धि र गणतन्त्र ल्याएका छन्, ती सम्पूर्ण उपलब्धिहरू समाप्त पार्ने खेल केपी ओली मात्र गर्नुभएका छैनन्। यी सारा कम्युनिस्ट पार्टीका नेताहरू र त्यसको साक्षी चाहिँ नेपाली काङ्ग्रेस पनि हो। उहाँ पनि मुक्त छैन यो षड्यन्त्रमा, उहाँहरू पनि हो। सम्पूर्ण षड्यन्त्र के रहेको छ भने यो देशमा चाहिँ संघीयता जुन आएको छ, संघीयता मास्ने खेल भइराखेका छन्। नेपाली जनताले जुन आफ्नो सङ्घर्षका बावजुद जुन उपलब्धिहरू ल्याएका छन्, त्यो उपलब्धि समाप्त गर्ने खेल चाहिँ अहिलेको सरकारको र यी पार्टीहरूको भइराखेको छ। अब म अलिकति प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। अहिले प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरिसक्नु भएपछि, राष्ट्रपतिले लालमोहर लगाइदिनु भएपछि नेपाली काङ्ग्रेसभित्रको 2 खेमा मध्येको 2टा नेता 2 धारमा बाँडिनु भएको छ। एउटा सभापति शेरबहादुर देउवा, अर्को वरिष्ठ नेता रामचन्द्र पौडेल। शेरबहादुर देउवाको त भित्री पेट एउटै छ भने त विभिन्न मिडियाहरूमा आएकै कुरा हो। प्रधानमन्त्री र शेरबहादुर देउवाको चाहिँ मिलीभगत छ भन्ने आएको छ। रामचन्द्र पौडेल चाहिँ उहाँ निर्वाचन हार्नुभएको भए पनि उहाँ के गर्दै भन्दै हुनुहुन्छ नि संसद पुनर्स्थापन हुनुपर्छ, त्यसको लागि नेपाली काङ्ग्रेस सङ्घर्ष गर्नुपर्छ भन्नुभएको छ। उहाँहरूको यो 2 किसिमको आयो। यसलाई यहाँहरूले त्यसो ठुलो शक्ति भएकोले त्यसमा यहाँहरूको त केही होला नि त? होइन, यसमा मैले सुरुमै तपाईँले निवेदन के गरेँ भने नेपाली काङ्ग्रेस त्यो आँप झर्छ म टिपेर खाइहाल्छु भनेर त्यो पर्खाइमा बसेको छ, तर त्यो राष्ट्रको लागि त्यो होइन, हितकर होइन, देशको हितकर होइन। अहिलेको अवस्थामा तपाईँको जुन देशको संविधान फेलियर भयो भने, अहिलेको संविधान फेल भयो भने यो मुल्क कहाँ जाने हो त? यो मुल्क फेरि घुमिफिरिकन 2047 सालतिर फर्केको अवस्था छ कि छैन? त्यो नेपाली काङ्ग्रेसले जसले प्रजातन्त्रको त्यत्रो लडाइँ गर्ने आफू भन्छन्, अहिले बीपी कोइरालाको चाहिँ नाम लिएर उहाँहरू अहिले पनि घुमिराख्नुहुन्छ। अनि ती नेपाली काङ्ग्रेस जसले प्रजातन्त्रको निमित्त यत्रो ठुलो सङ्घर्ष गर्ने र अहिले प्रजातन्त्र खतरामा भएको अवस्थामा चाहिँ स्वार्थमा लाग्नु भनेको यो नेपाली काङ्ग्रेसको ठुलो चुक हुनेछ। त्यसले गर्दाखेरि अहिले जुन नेपाली काङ्ग्रेस जुन साक्षी बसेका छन्, यो प्रतिनिधि सभा भङ्ग गर्न र गराउनमा दुईटैमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ त्यहाँ साक्षी बसेका छन्। त्यो प्रधानमन्त्री र नेपालको साक्षी एकदम बसेका छन्, त्यो प्रमाणित भइसकेको छ। अहिले नेपाली काङ्ग्रेसमा चाहिँ 2 खेमा केमा छ भने, एउटा खेमा खुलेर राजतन्त्र हिन्दू राष्ट्रको वकालत गर्ने खेमा छ भने अर्को चाहिँ त्यसको एन्टीमा छ। त्यसमा उहाँहरूको मत चाहिँ अहिले बाँझेको छ। होइन भने नेपाली काङ्ग्रेस यो मुल्कमा दोस्रो शक्ति भएर प्रतिनिधि सभामा उहाँहरूको विपक्षीको भूमिका तपाईहरू नेपाली जनताले हेर्नु भएको छ। कोरोनाको महामारीमा प्रतिपक्षी दलको भूमिका के हुनुपर्छ? देखिएन। तपाईको यत्रो देशमा भ्रष्टाचार बढिराखेको छ, यत्रो देशमा ठुलो संख्यामा चाहिँ तपाईको बेरोजगारी बसिराखेको छ, नेपाली जनताको छोराछोरी पढेर घरमा बसेको अवस्था छ, उसलाई कहीँ रोजगार पाएको छैन। त्यो बच्चाहरू के भोलि कसरी आफ्नो जीविका पालन गरेर बसिराखेका छ भने त्यसमा प्रतिपक्ष दलको भूमिका कहीँ हेर्नु भएको छ? त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले बिगाडेको देश अहिले झन् त्यसबाट चाहिँ अब चाहिँ यो बिगाडेको देश नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले यसलाई चाहिँ मलामीमा बागमती र पशुपति आर्यघाटमा लगेर चाहिँ यिनीहरू चाहिँ समाप्त पार्ने स्थितिमा छ। यहाँ नयाँ कुरा पनि के आएको छ भने अहिले पछिल्लो समयको यो एउटा विकसित घटनाहरू लगभग सञ्चार माध्यममा पनि आइसकेको विषय हो। शेरबहादुर देउवा के सोध्छन् भने संविधान नियुक्तिमा मेरो त भाइदार छँदैछ, त्यो अस्ति नै प्रधानमन्त्री नियुक्त गर्नुभएको नि त्यहाँ उहाँको मान्छेहरूको नाम सार्वजनिक भएकै हो र असमय नै निर्वाचन भयो, मेरो ठुलो पार्टी बन्छ र मै प्रधानमन्त्री बन्छु भन्ने सभापति देउवाको स्वार्थ र अर्को उहाँको विपरीत ध्रुवमा रहनुभएको नेता रामचन्द्र पौडेलको
स्वार्थ के देखियो यहाँ भन्दा नि त्यो भित्री कुराहरू यहाँ बाहिर आछन्। अब नेकपा फुट्यो, ओली समूह र प्रचण्ड नेपाल समूह। प्रचण्ड नेपाल समूहले के प्रस्ताव गरेको रहेछ भने नि, प्रधानमन्त्री त अल्पमतमा परिसके जान्छन् संसद पुनर्गठन भएपछि। त्यसपछि प्रधानमन्त्री प्रचण्ड, राष्ट्रपति रामचन्द्र पौडेल, यसरी पनि कुरा आछ कि स्वार्थकै खेलले देश चलाइरहने हो भने होइन। मेरो चाहिँ यसमा धेरै फरक मत छ। तपाईँहरूको पनि ठाउँ छ, तपाईँलाई पनि उपसभापति दिने हो होइन। त्यसमा त्यो खेलमा जनता समाजवादी पार्टी छैन, म स्पष्ट गर्न चाहन्छु। यदि त्यो खेलमा जनता समाजवादी पार्टी जान्छ भने त्यो गलत हुनेछ र त्यसको निर्णय पनि गलत हुन्छ र जनताले पनि नकारात्मक रूपले हेर्छ। मेरो एउटा के खुलेर मैले भन्न चाहन्छु भने तपाईको माई टिभीबाट, यो देशमा कहिलेसम्म नेपाली जनतालाई यहाँको राजनीतिक पार्टीले मूर्ख बनाएर राख्छ? यो देशमा खाली प्रधानमन्त्री फेरिदैमा यो मुल्कको मुहार फेर्नेवाला छैन। जबसम्म ती राजनीतिक पार्टी र ती प्रधानमन्त्री राष्ट्रपतिका विचार फेरिँदैन, पात्र फेरिँदैमा देशको निकास पाउने स्थिति मैले देखिराखेको अवस्था छैन। हिजो प्रचण्डजीले पनि यो मुल्कको 1 वर्षसम्म प्रधानमन्त्री बन्नुभएकै हो, 2 पटक बन्नुभएकै हो। के त्यति बेला नेपाली जनताको छोराछोरीले के पायो त? त्यत्रो ठुलो 17,000 मान्छेले मारेर क्रान्तिकारी जनयुद्ध लडेर आएको पार्टी त्यो नेपाली जनतालाई के दियो? उहाँकै लागि लडेको योद्धाहरू अहिले रोइरहेछन्। अहिले रोइराखेको छ, त्यो पनि होइन। अहिले क्रान्तिकारी कुरा गर्ने प्रचण्डजी, उहाँको घरमा उहाँको छोरी मेयर बन्ने, उहाँको बुहारी मन्त्री बन्ने, उहाँको अर्को पनि नातागोताका मैले तपाईँहरूकै मिडियाबाट हेरेका थिए 7 जना अहिले नेपाल सरकारको प्रतिनिधि छन्। केही यो नेपाली जनताले त्यसैको लागि बन्दुक बोक्या हो त? त्यसैको लागि चाहिँ नेपाली जनताले त्यत्रो 12 वर्ष युद्ध गरेको हो? नेपाली जनता त्यो खोज्न चाहन्छ। नेपाली जनता केपीजीले हटाएर प्रचण्डजीले प्रधानमन्त्री बनाउने, विद्या भण्डारीले हटाएर झलनाथ खनाललाई, रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने त्यो देख्न चाहेको होइन। अब यो मुल्कमा के समस्या छ, यो पहिला राष्ट्रिय बहसका कुराहरू गरौँ। नेपाली जनताको चाहना के छ, उसको मनोविज्ञान के छ, भावना के छ, त्यसको समस्याको निकास कसरी दिन सकिन्छ। अब राजनीतिक पार्टीको समय त्यहाँ आएको छ। यो अहिले चाहिँ सङ्क्रमण कालको अवस्थामा हामी छौँ र अहिले चाहिँ अझ खेल हुने बाँकी छ। र सबभन्दा ठुलो खेल कहाँ भइराखेको अवस्था छ भने तपाईको अब नेपालमा खुलेर नै तपाईको छिमेकी मुल्कको हस्तक्षेप बढिसकेको छ। राष्ट्रियता कहाँ छ? म सम्पूर्ण नेपाली नागरिकलाई, कम्युनिस्ट पार्टीका नेतालाई जसले उग्र राष्ट्रवादको नारा दिन्छ भोट लिने बेलामा, अहिले तपाईको राष्ट्रियता कहाँ छ? तपाईको घरमा घुसेर चाइनाले चाहिँ तपाईको घरमा घुसिसकेको छ र तपाईको पञ्चायती चाइनाले गर्ने हो। यो पञ्चायती गर्ने राइट्स यहाँको राजनीतिक दल र यहाँको नेपाली जनताको हुन्छ। अहिले राष्ट्रियता खतरा कसको कारणले गइराखेको छ भने यही मुल्क चाहिँ अहिले चाहिँ कम्युनिस्ट पार्टी र केपी ओली प्रचण्डको निमित्त उहाँको खेलको कारणले अहिले हाम्रो राष्ट्रियता गुम्ने अवस्थामा छ। त्यसले गर्दा उग्र राष्ट्रवादको नारा दिने मित्रहरूलाई म के आग्रह गर्छु भने तपाईँ आफ्नो गएर अब नेतालाई सोध्नुस्, हाम्रो घरमा पाहुना भनेको ठिक छ, छिमेकी मुल्कको प्रतिनिधिहरू आउने स्वागत हामी गर्छौँ, तर गेस्टलाई गेस्ट रुममा राख्ने हो के किचन, त्यो किचनसम्म पुर्याउने होइन। अहिले छिमेकी मुल्कको गेस्टलाई किचनसम्म पुर्याउने काम यही नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरू गरिराखेका छन्, यही प्रधानमन्त्रीजीले गर्नु भइराखेका छन्। त्यो चाहिँ नेपाली जनतालाई सहने अवस्था छैन, असह्य हुनेछ। यहाँ विगतमा पनि त भारतको अलिकति बढी नै हस्तक्षेप थियो भनिन्थ्यो होइन? भारत सरकारले नेपालको आन्तरिक राजनीतिमा नै उसले चलखेल गर्थ्यो। अब चाइना बढ्यो। मेरो भारत र चाइना, अमेरिका कुनै देशले चाहिँ हाम्रो मुल्कमा हस्तक्षेप गर्न पाइँदैन। यो सार्वभौम सत्ता नेपाली जनताले ल्याएको हो। यो देशको
ठुलो ठुलो जनयुद्ध क्रान्ति आन्दोलन नेपाली जनताले गरेको हो, न छिमेकी मुल्कले गरेको होइन। त्यसले गर्दा छिमेकी मुल्कको एउटा आफ्नो कूटनीतिक मर्यादा छ, त्यो कूटनीतिक मर्यादाभित्र बस्नु पर्दछ। खुलेर चाहिँ हाम्रो देशमा चाहिँ हस्तक्षेप गर्न कुनै मुल्कको अधिकार छैन, न भारतको छ, न चाइनाको छ, न अमेरिकाको छ। तर त्यो हस्तक्षेप कसले गराइराखेको? हामीले गराइरहेछौँ। हामी भन्दा होइन, हामी भन्दा हाम्रो चाहिँ जसले 2/3 बहुमत चलाइराखेको थियो ती पार्टीहरूले गराइराखेको छ र त्यसले गर्दाखेरि अहिले देश क्राइसिस अवस्थामा छ। क्राइसिस भनेको यहाँको आर्थिक अवस्था एकदम खस्केको छ। यहाँ मान्छे भोकमरी अवस्थामा छन्, भोकै मर्ने अवस्था छ अहिले तपाईँको। यहाँको रोजगारी छैन, यहाँको शिक्षा छैन, स्वास्थ्य छैन। नेपाली जनता कहाँ जाने हो? खाडी मुल्कमा जाने हो? लाज लाग्नुपर्छ यहाँको सरकार चलाउने राजनीतिक दललाई। हाम्रो छोराछोरी चाहिँ खाडी मुल्कमा गइरहेछ, मात्र छोरा गइराखेको छैन, हाम्रो छोरी गइराखेको अवस्था छ खाडी मुल्कमा। ती छोरीहरू अहिले गएर कुन अवस्थामा छ यो हामीले उग्र राष्ट्रवादका नारा दिने कि नेताहरूलाई थाहा छैन? उहाँहरूको छोरी गएको भए दुःख भोगेर आएको भए कस्तो पीडा हुन्थ्यो? उहाँको छोरा गएर दुःख भोगेर आएको भने कस्तो पीडा हुन्थ्यो? राष्ट्र चलाउने नेता प्रधानमन्त्री राष्ट्रपतिको मात्र आफ्नो छोरा होइन, उहाँको लागि सम्पूर्ण नेपाली जनता चाहिँ छोरा सम्मान हो। उहाँको पीडा कहिले हेर्ने? तपाईको खाडी मुल्कको अवस्था गएर हेर्नु, मलेसियाको अवस्था गएर हेर्नुहोस्। मलेसिया जेलमा कति नेपाली नागरिकहरू अहिले सडिराखेको अवस्था छ कि यो यहाँ देशको चाहिँ यो श्रम मन्त्रीको काम होइन, परराष्ट्र मन्त्रीको काम होइन, प्रधानमन्त्रीको काम होइन। हामी सामाजिक सञ्जालमा हेरेर हाम्रो मन रुन्छ। तर जसले अधिकार लिएर बसेको छ, जसको कलममा ताकत छ, त्यो हाँसेर बसेको हुन्छ। आफ्नो छोरा आफ्नो छोरी नेपाली जनताको छोरा र छोरी त्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ यसमा बहस हुनु जरुरी छ। यो अवस्थामा चाहिँ अहिले जुन प्रधानमन्त्रीजीले जुन खेल गरिराख्नु भएको छन् त्यो खेल नेपाली जनताको विपरीत हो। सम्पूर्ण नेपाली जनताको मन अहिले रोएको छ, भावना विपरीत हो। यसले सच्याउनु पर्दछ। लोकतान्त्रिक आन्दोलनले दिएको उपलब्धिको पनि विपरीत छ भन्ने त यो तपाईहरु मात्रै होइन, तपाईको न्याय क्षेत्रका ठुला विद्वानहरू, नागरिक समाज लगायत हामी जस्ता पेसाकर्मीहरूले हाम्रै महासङ्घले पनि बोलिसकेको कुरो हो। र यहाँहरू हो अग्र मोर्चामा आएर यसका अगुवाई गर्ने भनेको राजनीतिक पार्टी नै हो। राजनीतिक पार्टी देश चलाउने राजनीतिक पार्टीले नै हो। र म अर्को एउटा यहाँ के जोड्न लागेँ भने नि, अब फेरि घुमेर अहिले घटनाक्रमहरूले प्रधानमन्त्रीले नै यहाँ जोड्छ। अहिले के भएको रहेछ भने नि, प्रधानमन्त्रीले हठातमा आफ्नै पार्टीको नेतालाई तह लगाउन उहाँले संसद विघटन गरिदिनु भयो अनि मध्यावधि गरिदिनु भयो। अब मध्यावधि वैशाख हुन नसक्ने तयारी पनि छैन, पैसो पनि छैन, ढुकुटी खाली छ। ढुकुटी त उहाँहरूले खाली गरिसक्नु भएको रहेछ। करिब 15 देखि 20 अरब निर्वाचनमा खर्च हुने रहेछ होइन। त्यो आकलन हो। अब बजेट निर्वाचन आयोगले बोलाउँला, त्यसपछि त्यो सार्वजनिक होला। र हामीसँग निर्वाचन गराउने पैसा पनि छैन। विदेशीसँग माग्दा देला कि नदेला। र प्रधानमन्त्रीले भित्री रूपमा के गर्नुभएको रहेछ भने निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ, तपाईँ मङ्सिरलाई तयारी गर्नुहोस्, अहिले वैशाखमा त हुन सक्दैन। यो प्रधानमन्त्री निर्वाचन गराउनकै लागि घोषणा गरेको। अर्को कुरा के छ भने यो निश्चित रूपमा प्रधानमन्त्रीजीले वैशाखमा चुनाव गराउने हैसियत उहाँमा छैन। एक आर्थिक र तपाईको प्रशासनिक र अवस्था र पनि छैन। अर्को धेरैहरू मेटेरियलहरू चुनावको लागि चाहिन्छ, आवश्यक पर्छ। मात्र चाहिँ यो एउटा चाहिँ क्याम्पसको चुनाव, युनियनको चुनाव होइन। यसमा धेरैहरू सामग्रीहरू मिलाइसकेपछि अर्को सबभन्दा पहिला त राजनीतिक दल जबसम्म सहमत हुँदैन तबसम्म कुनै प्रकारको यो मुल्कमा चुनाव हुने अवस्था स्थिति मैले देखिराखेको छैन। अर्को कुरा, उहाँको आफ्नै घरमा आगो लागेको छ। पहिला उहाँले आफ्नो घरको आगो त निभाउनुहोस्, त्यसपछि तपाईँ चुनाव गराउने हो। पुसमा तपाईँ वैशाखमा गराउने हो कि पुसमा गराउने हो, त्यो सेकेन्ड्री फेज हो। अर्को कुरा, उहाँको मनमा के लागिसकेको छ भने म बाँचुन जेलसम्म
कुर्सी छोड्दिनँ। नेपाली जनता भोकै मरोस्, नाङ्गै मरोस्, औषधि बिना मरोस्, नेपाली जनताको छोराछोरी स्कुल नगएर चाहिँ नखाएर घरमा छटपिटिएर मरोस्, तर खड्ग प्रसाद ओली बाँचुन् जेलसम्म प्रधानमन्त्रीको कुर्सीमा म बसिराखौँ। उहाँको अन्तिम सोचाइ त्यही हो। त्यसको लागि उहाँले जे पनि मोल चुकाउन तयार हुनुहुन्छ, किनभने अहिले चाहिँ राष्ट्रपति उहाँको एकदमै जे निर्णय गरेर पठाउनुहुन्छ त्यहाँ 1 मिनट लाग्दैन, उहाँको सिग्नेचर भएर रात भनेर लेखेर पठाइदिनु पर्ने, उहाँले रात भनेर सही बस एकदम भएकै हो। देखियो उहाँ राष्ट्रपति कति गैर जिम्मेवार हुनुहुन्छ। हालाकि राष्ट्रपतिको बारेमा म व्यक्तिगत टिप्पणी गर्न चाहदैन, तर नचाहँदा चाहँदै पनि बोल्नुपर्छ। जुन बेला उहाँले सिफारिस प्रधान क्याबिनेटले पठायो, प्रधानमन्त्रीजीले आफै लिएर दौड्नुभयो त्यहाँ, त्यसपछि के यो राष्ट्रको राष्ट्रपतिजी कमसेकम उसलाई 1 दिन रोक्न सक्नुहुन्न? कमसेकम ल ठिकै छ, मलाई पनि विपक्षी दललाई बोलाएर छलफल गर्न दिनुहोस्। उहाँले 2 घण्टामै सिफारिस गर्नु। त्यसले गर्दाखेरि अब यो राष्ट्र चाहिँ यी पाखण्डी नेताहरूले मात्र नौलो जनवाद र माओ सेतुङको नारा लिएर अब यिनीहरूसँग राष्ट्र चल्नेवाला स्थिति छैन। यो देश चलाउनको लागि अर्को शक्तिको रूपमा हिमालदेखि पहाडसम्म जनता समाजवादी पार्टी अगाडि बढेको छ। अब आउने दिनमा यो देशलाई हाँक्ने जनता समाजवादी पार्टी मात्र हुन्छ। यहाँलाई शुभकामना छ, त्यो स्थिति आओस्। हाम्रो नयाँ शक्ति, नयाँ नेपाली जनताले खोज्या पनि छन्। लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प भनेको तपाईँको निरकुश तन्त्र होइन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो, यही राजनीतिक पार्टी नै हो। अब काङ्ग्रेस फेल भयो, कम्युनिस्टलाई मान्छेले रोजे, जनताले रोजे। अब कम्युनिस्ट पनि फेल भएपछि त्यसो शक्ति रूपमा तपाईँहरू आउनु भएको छ। अब हामीले तपाईँलाई किन भरोसा गर्ने? एकदम ठुलो तपाईँले प्रश्न गर्नुभएको छ। हाम्रो सूत्रपात सङ्गठनको बेस भनेको मधेस हो। हामी धेरै यसमा छलफल गऱ्यौँ र हामीमाथि धेरै ठुलो आरोपहरू पनि लाग्यो। यिनीहरू चाहिँ देश टुक्रा गर्ने शक्ति हुन्, यिनीहरू पहाडी र मधेसीको लडाइँ गराउने शक्ति हुन्। तर हामीले हामीले धेरै चाहिँ यो मुल्कमा इमान्दारीका साथ भन्ने हो भने गणतन्त्र स्थापनाको निमित्त हाम्रो धेरै योगदान हो नि। यो मुल्कमा संघीयता ल्याउने शक्ति तपाईको प्रचण्डजी होइन है। प्रचण्डजीले जातीय नारा दिनुभयो। प्रचण्डजीले जातीय उत्पीडनमा परेका व्यक्तिहरूको अधिकारको निमित्त उहाँले नारा दिनुभयो। राईको छोरासँग, मगरका छोरासँग, लिम्बूको छोरासँग, आदिवासी जनजातिको छोरासँग हतियार बोकाउनु भयो। एकदम जातीय राज्यको उहाँले कुरा गर्नुभयो। हामीले जातीय राज्यको कुरा गरेको थिएन। हामीले संघीयताका कुरा उठाए, हामीले पहिचानवादीका कुराहरू उठाए र हाम्रै आन्दोलनको बलबुत्तामा यो देशमा राजतन्त्र पनि फालिएको हो। हाम्रै आन्दोलनको बलमा अहिले देश संघीयतामा पनि गएको हो। अर्को कुरा चाहिँ तपाईको हामीमाथि यसले जनताहरू विश्वास गर्छन् कि हिमाल र पहाडका नेपाली हाम्रो दिदीभाइ बहिनीहरू, आदिवासी जनजाति पहिचानका कुरा गर्नेहरू, सम्पूर्ण नेपाली नागरिकहरू प्रचण्डजीमाथि विश्वास गर्नुभयो। प्रचण्डजी धोका दिनुभयो। हामी त्यहाँसम्म पुग्यौँ। अहिले रोल्पादेखि डोल्पासम्म हामी पुगेका छौँ र त्यहाँको नेपाली जनताहरूले विश्वास के गरेका छन्, यी शक्ति चाहिँ अब मात्र मधेसका शक्ति होइन, यो पुरै देशको शक्ति हो र पहिचानवादीका सम्पूर्ण अधिकार र संघीयताका मूल प्रवाहक यी जनता समाजवादी पार्टी हुन्छ र हामीले गरेर पनि हेराएका हुन्। ठिक छ, यो संघीयताबाट धेरै अहिले हामी धेरै कुराहरू दिन सकेका छैनौँ। हामी धेरै नागरिकहरूलाई सन्तुष्ट गर्न सकेका छैनौँ, यो यथार्थ हो। तर जुन राइट्सहरू दिएको छ संविधान, जुन अधिकार केन्द्रबाट प्रदेशलाई दिएको छ, त्यही अधिकारभित्र बसेर त काम गर्ने हो नि। हामी सन्तुष्ट गराउन सकेका छैनौँ, तर हामी नेपाली जनतालाई के भन्छौँ भने त्यसैको लागि त हामीले पटक पटक संविधान संशोधन गर भनेर भनेको हो नि।
त्यसले गर्दाखेरि नेपाली जनताहरू हामीमाथि विश्वास गर्छ। हाम्रो पार्टीमा धेरै नेताहरू भिजन भएका छन् र उसको हाम्रो एउटा चाहना के छ भने यो मुलुकमा अब नयाँ नयाँ कुराहरूको खोजी गर्ने, नेपाली जनता जुन पीडाबाट भोगिराखेका छन् त्यो पीडाबाट कसरी मुक्ति पाउने हो त्यसको हामी खोजी गर्दैछौँ र ती कुराहरू नेपाली जनताको माझमा हामी लिएर जान्छौँ। त्यसले गर्दाखेरि नेपाली जनताले हामीलाई माया गरेको छ, विश्वास गरेको छ, भरोसा गरेको छ। यसमा बिचमा मैले एउटा के जोड्न खोज्यो भने यहाँको विकास के अरे विगत पनि टुटोफुटसँग जोडिएको छ। हजुर त्यो हाम्रो अहिले भन्नुपर्दा अब राष्ट्रिय पार्टी भइसकेपछि हामीले मधेसवादी त नभनौँ र तत्कालीन मधेस केन्द्रित दलहरू चिराचिरा भए विगतका कुरा, त्यो सत्ता स्वार्थले हो, नेताहरूको आपसी टक्राउले हो र अहिले त्यो चिराचिरा भएका पार्टीहरू एक ठाउँमा आउनुभएको छ, सबै नेता एक ठाउँमा आउनुभएको छ, सबैको मुद्दा मिलेको छ। फेरि भोलि जसरी कम्युनिस्ट पार्टी सत्तामा आखिर 2-3 चिरा भयो त्यो रोग यहाँ नसर्ला भन्ने ग्यारेन्टी होइन, त्यसको म त ग्यारेन्टी दिन सक्दैनँ। राजनीतिकमा केही राजनीतिक ग्यारेन्टीको हो, तर हामीले टुट र फुटको पीडा पनि हामी झेल्यौँ। त्यो ठुलो पीडाबाट हामीले भर्खर निस्केको हो। त्यसले गर्दाखेरि शिक्षा ल्याउँ। त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो एउटै चाहना के हो भने बरु आफू एक पछाडि हट्ने हो भने हटौँ। तपाईँ हेर्नुभयो होला हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष उपेन्द्रजी आफै पछि हटेर चाहिँ सम्झौता गर्नुभयो। डाक्टर बाबुराम भट्टराईलाई आफै सम्मान दिएर अगाडि ल्याउनु भयो। मोहन ठाकुरले आफै सम्मान दिएर अगाडि ल्याउनु भयो। त्यसले गर्दाखेरि अहिले जुन सिनारियोमा हाम्रो सङ्गठन अगाडि बढिराखेको छ, सायद आउने दिनमा अब हामी टुटफुटको मारमा हामी फस्दैनौँ। अब भोलि सम्भावनाको खेल हो, जे पनि हुनसक्छ, तर हामी ती पीडाबाट भर्खर निस्केका छौँ र हाम्रो राष्ट्र स्तरका नेताहरू आफू पछाडि हटेर डाक्टर बाबुराम भट्टराईले आफ्नै कलमले आफ्नो नाम काटेर त्यहाँ अशोक श्रेष्ठ अशोक राईको नाउँ ल्याउनु भयो। किन ल्याउनु भयो भने एउटा सम्पूर्ण एउटा बागवानीमा सबै खालको फुलहरू हुन्छन्, देख्नु पर्यो के। त्यहाँ आदिवासी पनि देख्नु पर्यो, जनजाति पनि देख्नु पर्यो, मुस्लिम पनि देख्नु पर्यो, राई लिम्बू तमाङको प्रतिनिधित्व देख्नु पर्यो। त्यो हिसाबले अहिले हामी अगाडि गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी फुटको मारबाट हामी निस्किसकेका छौँ। अब जुट्ने हामी क्रममा छौँ र हाम्रो विश्वास र आशा छ अलिकति कार्यकर्ताहरू नेताहरू अलिकति पछाडि हटेर पनि जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्य कसरी प्राप्त हुन सक्छ, नेपाली जनताको भावना अनुसारको हामी कसरी काम गर्न सक्छौँ, त्यसमा हामी लागि परेका छौँ। अब शशीजी हामी अन्ततिर आइसकेका छौँ। कार्यक्रमको समय सीमा लगभग अन्त भइसकेका छ। म यहाँ एउटा अन्तमा एउटा के जोड्न चाहेँ भने यो राजनीति भनेको अजीब रहेछ। हिजो तपाईँहरूले नै संविधान जलाउनु भयो, अहिले पनि जलाउनुहुन्छ। संविधान जारी भएको दिनले यहाँहरूले कालो देखाउनुहुन्छ। जसले संविधान जारी गर्यो ऊ चाहिँ संविधान मार्च्न खोज्दैछ, जसले संविधानको विरोध गर्यो ऊ चाहिँ रक्षा गर्न खोज्दैछ। यो के हो? यो होइन, हामी सुरुमै भने तपाईँलाई जे असोज 3 गते जुन संविधान जारी भयो त्यो संविधान हामी मानेकै हुन्न। तर जुन संविधान बाट चाहिँ यो देशको प्रतिनिधि सभाका सदस्यहरू शपथ ग्रहण लिनुभयो, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभयो, त्यो संविधानले यो मुलुक अहिले जे भए पनि यही संविधान यो मुलुक चलाइराखेको अवस्था छ नि। हजुर, त्यसले गर्दाखेरि हामी के भनिरहेछौँ, राष्ट्र देश चाहिँ विधि र प्रक्रियाले चल्ने हो। विधि प्रक्रिया कसले टेकल गर्ने हो भने संविधानले गर्ने। संविधान अब यो खेल के हो भने यो संविधानै फेल गरेर अर्को संविधान ल्याउने पनि खेल हो। त्यसले गर्दा हामी के भनिराखेका छौँ भने घर बाँचे, राष्ट्र बाँचे, यो गणतन्त्र बाँचे भने फेरि हामी संविधान संशोधन गरेर आफ्नो अधिकार लिन सक्छौँ। तर रिसमा न्युमा यो संविधानै फेल गराइदियो भने यो मुलुक कता जाने? त्यसले गर्दाखेरि हामी के भनिरहेछौँ भने अहिले प्रधानमन्त्रीजीको कदम असंवैधानिक हो, गैर जिम्मेवारी हो
गणतन्त्रको विरोधी हो। त्यसले गर्दाखेरि यो उहाँले सच्याउनु पर्दछ। यो संविधानको त्यसले गर्दाखेरि अहिले रक्षा सम्पूर्ण नेपाली जनताले मिलेर जे जस्तो अवस्थामा संविधान छ यो संविधानलाई हामीले बचाउनु पर्दछ। त्यसले मात्र राष्ट्र बाँच्छ। राष्ट्र बाँचेपछि फेरि हामी आफैमा लडाई गरौँला, डिस्कसन गरौँला, संविधान संशोधन अहिले गरौँला। के स्थिति देखियो भने खासरी भन्नुपर्दा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको पहिला घर जलाइदिने अनि अंश खोज्ने। त्यो घरै जलाइदिएपछि त अनि अंश बाँकी खोज्ने। के हुने? त्यही त अंश भइरहेछ। कहाँबाट हुने? सम्पत्ति जलाएर अंश लिन पाइन्छ? देशको कानुन नियम संविधान सबलाई ध्वस्त पारिदिने अनि त्यहाँबाट भागभण्डा गर्ने के वा नि त। त्यसैले त्यस्तो नेतालाई अहिले नेपाली जनताले आफ्नो कटघेरामा ल्याउँछ नि। सबभन्दा ठुलो सर्वोच्च निकाय भनेको लोकतन्त्रमा नेपाली जनता हो। सार्वभौम सत्ता निहित जनतामा जनतामा छ। छ। नेपाली जनताले यी नेताहरूलाई उभ्याएर के सजाय दिनु हो नेपाली जनताले दिनेछ। हस् त। अब अन्तमा अहिलेको जुन परिस्थिति छन्, मैले यहाँ केही कुरा यहाँलाई सोध्न छुटाएँ होला, यहाँले बोल्न छुटाउनु भयो होला। र त्यस्तो केही छ भने हाम्रो श्रोताहरू, हामीलाई दर्शकहरूलाई, आम नेपालीलाई के भनेर सम्बोधन गर्न चाहनुहुन्छ त्यो बताइदिनु न। अनि सबभन्दा पहिला तपाईँले आफ्नो माई टेलिभिजनमा मलाई यहाँ बोलाएर चाहिँ आफ्नो विचार, मेरो विचार राख्ने जुन मौका दिनुभयो, माई टिभी र तपाईँ लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नेपाली जनतालाई म के आग्रह गर्दछु भने लोकतन्त्र हो, सबको आफ्नो आफ्नो ठाउँमा कार्यक्रम गर्ने अधिकार छ। एकअरूलाई कसैले हस्तक्षेप नगर्ने गरी अहिले चाहिँ देश सङ्क्रमणकाल अवस्थामा गइराखेको छ र हाम्रो देशको प्रधानमन्त्रीजीले जुन असंवैधानिक कदम चाल्नुभएका छन्, सम्पूर्ण नेपाली जनता एक ठाउँमा उभिएर त्यसको चाहिँ प्रतिवाद गरौँ, यो मेरो निवेदन हो र अनुरोध पनि। दर्शकहरू, आजको हाम्रो यो विशेष एपिसोड जनसरकारमा जनता समाजवादी पार्टीका युवा नेता केन्द्रीय सदस्य शशि कपुर मिया हुनुहुन्थ्यो। उहाँलाई मैले नामले चिनाइरहनु पर्दैन। उहाँ पहिलो दोस्रो मधेस विद्रोहको सबभन्दा अग्रज मोर्चामा रहेर खास गरी त्यो विद्रोहको थलो भनेको ऐतिहासिक ठाउँ भनेको वीरगञ्ज थियो, त्यसको नेतृत्व गर्नुभएको थियो। र अहिले पनि उहाँ त्यही कार्यक्रमलाई फेरि अहिले पनि नेतृत्व गरिरहनु भएको छ, विरोधकै कार्यक्रमहरूमा नेतृत्व गरिरहनु भएको छ। र उहाँले आज हामीलाई हाम्रो जिज्ञासालाई धेरै कुरामा शान्त पारिदिनु भयो। हुन पनि हो, अहिलेको स्थिति परिस्थिति भनेको संविधानलाई जोगाउँ र थप उपलब्धिको लागि फेरि सङ्घर्ष गर्नु भन्ने उहाँको भनाइहरू आयो। उहाँलाई भनाइहरूको लागि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता सर्वेक्षणका कार्यक्रम जनसरकारबाट मेरो अतिथि शशि कपुर मियासहित म बिदा लिन्छु। हवस् त, धन्यवाद।